नुवाकोटको ओखरपौवा स्थित सिसडोल ल्यान्डफिल साइट क्षेत्रका प्रभावित स्थानीयले चैत्र 13 काठमाडौँ उपत्यकाको फोहोर मैला विसर्जन गर्न अवरोध गरेका छन्। उपत्यकाका 18 नगरपालिकासँग यसअघि भएको सबै सम्झौता पूर्ण रूपमा कार्यान्वयनमा नआएसम्म फोहोर विसर्जन गर्न नदिने स्थानीयहरूले बताएका छन्। उनीहरूले ल्यान्डफिल साइट प्रभावित क्षेत्रका विद्यालयहरूलाई पूर्ण शिक्षक दरबन्दी उपलब्ध गराउने नेपाल सरकारका मुख्य सचिव र स्थानीयसँग भएको सम्झौता र 2077 कार्तिक 5 गते काठमाडौँ महानगरपालिकाको 52 कार्यपालिकाको बैठकबाट भएको निर्णय कार्यान्वयन नभएसम्म सिसडोल साइटमा फोहोर बोकेका गाडी प्रवेश गर्न नदिने बताएका छन्। यदि अव्यवस्थित छ कि अब त्यो एउटा दयनीय स्थिति हेर्नुहोस्, यो एउटा मानवलाई गर्ने व्यवहार गरिएको छैन, हामीलाई चाहिँ मानवलाई गर्ने व्यवहारै गरिएन, हामी चाहिँ एउटा चाहिँ जनावर एउटा चाहिँ काम नलाग्ने चाहिँ नि यहाँका जनतालाई चाहिँ नि त्यो चाहिँ के अरे एउटा जनावरभन्दा तल्लो स्तरमा लिएर आएर झारेर अनि काठमाडौँका मान्छे त्यहाँ बस्ने सुकिला मुकिला त्यहाँ बस्ने धनी मानिस चाहिँ नि सुरक्षित हुनुपर्ने, उनीहरूलाई चाहिँ सुगन्धमा बाँच्नुपर्ने, अनि हामी चाहिँ डुङ डुङ्ती फोहोर गनाएको ठाउँमा लिजेडको छाङ्गो आएको पानी पिएर हामी बाँच्नुपर्ने हो। 77 कार्तिक 5 गते काठमाडौँ महानगरपालिका कार्यपालिकाको 51 कार्यपालिका बैठकले प्रभावित क्षेत्रका विद्यालयहरूलाई 51 दरबन्दी आवश्यक छ, त्यो दरबन्दी चाहिँ तुरन्त उपलब्ध गराउने भनेर गरेको निर्णय आजका मितिसम्म कार्यान्वयन नभएको हुँदा हामी चाहिँ यो विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, प्रतिनिधि अनि शिक्षकज्यूहरू, अभिभावकहरू मात्रै आज हामी उपस्थित छौँ। 3 लागि फोहोर व्यवस्थापन गर्न भएको सम्झौताको कार्यान्वयन 15 भइसक्दा समेत पुरा नभएको स्थानीयको भनाइ छ। अव्यवस्थित फोहोर विसर्जन हुँदा वातावरणमा प्रभाव परेको, स्वास्थ्यमा प्रतिकूल असर परेको, सम्झौताहरू कार्यान्वयन नभएको र आफूहरूलाई राज्यले नागरिकको दर्जा समेत नदिएको प्रदर्शनकारीहरूको गुनासो छ। सिडिएको समस्या भनेको त्यहाँ पहिलो नम्बरमा 3 लागि हामीले राखेको थियो, त्यहाँ 15 भइसक्यो र फोहोरलाई अब त्यो पहाड बनेको छ, 3 बनेको छ र त्यसले गर्दा पुरै वातावरणमा असर गरेको छ। यहाँको वरिपरिका मान्छे सबै क्यान्सर पीडित भएका छन्, सबै मृत्युवारी भएका छन् र मुख्य रूपमा भन्दा स्वच्छ वातावरणमा बाँच्न पाउने हाम्रो अधिकार चाहिँ खोसिएको छ। आज 2 पनि कहीँ कतै चाहिँ तपाईँको चाहिँ सडक पिच नभएको र कुनै पनि एउटा स्कुलमा पनि यसले चाहिँ निशुल्क शिक्षा दिन नसकेको र 1500 हस्पिटल भन्ने कुरा त यो त सपना मात्र भयो। यसमा चाहिँ तपाईँको के त भन्दाखेरि कुनै पनि कुरामा सिङ्गो पनि बाँचेको अवस्था हामीले पाइरहेको छैन। सिस्टोलवासीले पटक पटक विभिन्न माग राख्दै फोहोर व्यवस्थापनमा अवरोध गर्दा उपत्यकाको फोहोर व्यवस्थापनमा समस्या हुँदै आइरहेको छ। यसपटक अस्पताल निर्माण गर्ने, एक घर एक रोजगारीको व्यवस्था गर्ने लगायतका सम्झौताहरू तत्काल कार्यान्वयन गर्नुपर्ने मागसहित फोहोर व्यवस्थापनमा अवरोध गरिरहेका छन्। सो स्थानमा 2062 जेठ 22 गतेबाट काठमाडौँ उपत्यकाका फोहोर विसर्जन गर्दै आइएको छ।